नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनका लागि तयारीमा व्यस्त। संस्थापन र संस्थापनेतर दुवै प्यानल निर्माणको गृह कार्यमा। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका 2 संक्रमित फेला। आत्तिनु पर्ने नभए पनि स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आग्रह। मूल्य वृद्धि र कालोबजारी गर्ने व्यापारीका कारण उपभोक्ताहरू दैनिक ठगिँदै। सरकारी अनुगमन र कारबाही औपचारिकतामा सीमित। बजेट पास नभएपछि पोर्चुगलमा राष्ट्रपति सौसाद्वारा संसद विघटन। 2022 जनवरी 23 तारिखमा संसदीय निर्वाचन घोषणा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुने लाग्न समेत मतदान कसरी भन्ने अन्यल कायमै रहेको छ। नेपाली कांग्रेसको निर्वाचन समितिले महाधिवेशनमा सभापति सहित पदाधिकारी बाहेक केन्द्रीय सदस्यका लागि हुने मतदानमा विद्युतीय मेसिन प्रयोग गर्न सुझाव दिएको छ। तर के गर्ने भन्ने निर्णय हुन अझै पनि सकेको छैन। सोमबार महाधिवेशनका लागि बनाइएको विभिन्न समितिका संयोजकसँग सभापति शेरबहादुर देउवाले छलफल गरेका थिए। उक्त छलफलमा केन्द्रीय सदस्यको मतगणना धेरै लाग्न सक्ने भन्दै विद्युतीय मेसिन प्रयोग गर्न प्रस्ताव गरिएको छ। समितिका संयोजक अधिवक्ता गोपाल कृष्ण घिमिरे र निर्वाचन समितिका सबै साथीहरू पनि बैठकमा सरिक भएर उहाँहरूले डिजिटल भोटिङ अथवा भोटिङ मेसिनको प्रयोग गरेर जाने प्रस्ताव पनि राख्नु भएको छ। उहाँहरूले खास गरी सभापति र पदाधिकारीको हकमा म्यानुअली जाउँ, कागजको मतपत्र नै प्रयोग गरौँ, तर अन्यको हकमा चाहिँ भोटिङ मेसिनलाई प्रयोग गरौँ भनेर उहाँहरूले यो विषय प्रस्तुत गर्नुभएको छ। बैठकमा देउवाले पार्टीको आसन्न 14औं महाधिवेशनलाई व्यवस्थित रूपमा अघि बढाउन पार्टी पंक्तिलाई निर्देशन दिएका थिए। देउवाले महाधिवेशनलाई भव्य र व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि सबै तयारी पूरा गर्न निर्देशन दिएका हुन्। बैठकमा प्रचार प्रसार समिति, आवास समिति, स्वास्थ्य समिति लगायतले उद्घाटन समारोहका तयारीका बारेमा जानकारी गराइएको थियो। महाधिवेशनको उद्घाटन मङ्सिर 24 गते शुक्रबार राष्ट्रिय सभागृहमा दिउँसो 1 बजे हुनेछ। नेतृत्व चयनका लागि मात्रै हुन लागेको यो महाधिवेशनमा राष्ट्रिय सभागृह, भ्रेकुटी मण्डप र महेन्द्र पुलिस क्लब गरी विभिन्न 3 स्थानमा मतदानको तयारी गरिएको छ। 24 गते उद्घाटन हुने महाधिवेशन मार्फत नेपाली कांग्रेसले नेतृत्व चयन गर्नेछ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदमा दावी गरिरहेका संस्थापनेतर समूहले साझा उम्मेद्वार चयनका लागि आज पनि छलफल गर्ने भएको छ। यसअघि हिजो वरिष्ठ नेता रामचन्द्र पौडेलको निवास बोहराटारमा भएको छलफलमा निष्कर्षविहीन भएको थियो। पौडेल सहित शेखर कोइराला, शशाङ्क कोइराला र प्रकाशमान सिंह बीच आज पूर्ण छलफल हुने भएको छ। साझा उम्मेद्वार बनाउने विषयमा सबै एकमत भए पनि कसलाई बनाउने भन्नेमा सहमति जुट्न सकेको छैन। चारैजनाले सभापतिको उम्मेद्वार बन्ने अडान लिइरहेका छन् भने सभापतिका प्रत्याशीहरूको बैठकले 2 दिनमा सभापतिको साझा उम्मेद्वार तय गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। विश्वका 35 भन्दा बढी देशमा फैलिसकेको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट नेपालमा पनि भेटिएको छ। भारतका विभिन्न राज्यमा तीव्र गतिमा ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या बढ्दै जानु र नेपालमा समेत 2 जनामा यो भेरिएन्ट पुष्टि भएसँगै कोरोना महामारीको तेस्रो लहरको घण्टी बजेको हो। एक रिपोर्ट। कोरोना महामारीको पहिलो र दोस्रो लहरले ल्याएको पीडादायक समयलाई बिस्तारै बिर्सन थालिएको समयमा तेस्रो लहरको त्रास परेको छ। केही दिन अगाडि मात्रै विश्वका अन्य मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले आतंक मचाउन थाल्दा नेपाल सुरक्षित देखिएको थियो। तर सरकारले समयमै सजगता अपनाउन नसक्दा यो भेरिएन्टका संक्रमित नेपालमा समेत भेटिएका छन्। अत्याधिक तीव्र गतिमा फैलिने ओमिक्रोन भेरिएन्ट अब भने हलुकासँग लिन नहुने विज्ञहरूको सुझाव छ। अब पनि सरकार र नागरिकले लापरवाही गर्ने हो भने
कोरोना महामारीको तेस्रो लहरबाट बस्न नसकिने चेतावनी समेत विज्ञहरूले दिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिण अफ्रिकाबाट नेपाल आएका एक विदेशी व्यक्ति र उनीसँग सम्पर्कमा आएका अर्का एक व्यक्तिमा ओमिक्रोन भेरिएन्ट भेटिएको हो। सरकारले तोकेको मापदण्ड अनुसार नेपाल प्रवेश गरेका उनीहरूको जीन सिक्वेन्सिङ पछि ओमिक्रोन पुष्टि भएको मन्त्रालयले जनाएको छ। उनीहरूको सम्पर्कमा आएका 66 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा परीक्षणका सबै नतिजा नेगेटिभ आएको मन्त्रालयले जनाएको छ। कोभिड संक्रमण पुष्टि भएपछि त्यस्ता व्यक्तिहरूको अनिवार्य रूपमा सिक्वेन्सिङ गर्ने भन्ने प्रोटोकल अनुसार उहाँहरूको नमुना सिक्वेन्सिङ गरेर हिजो बेलुका नतिजा आएको हो। यस क्रममा दुवैजनामा नयाँ भेरिएन्ट पुष्टि भएको, नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको, यही दुईवटा केस चाहिँ नेपालमा पहिलोपटक पुष्टि भएको। अहिले उहाँहरूको स्वास्थ्य अवस्था, दुईजनाकै अवस्था राम्रो छ। उहाँहरूको सम्पर्कमा यो बिचमा आउने क्रममा उहाँहरूको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरिसकिएको छ। उहाँहरू दुईजना पनि स्वास्थ्य कर्मीको निगरानीमा हुनुहुन्छ। कन्ट्र्याक्ट ट्रेसिङ गरिएका व्यक्तिहरूको पनि सबै परीक्षण गरिएको छ। कसैलाई कुनै स्वास्थ्य समस्या छैन र सबैको नतिजा नेगेटिभ छ। पहिलो पटक दक्षिण अफ्रिकामा पुष्टि भएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अहिले नेपाल सहित विश्वका 36 मुलुकमा फैलिसकेको छ। भारतमा समेत ओमिक्रोनका 22 जना संक्रमित भेटिएका छन्। पछिल्लो समय पुष्टि भएको यो भेरिएन्टलाई विगतमा भेटिएका भेरिएन्ट भन्दा बढी संक्रामक मानिएको छ। यसको प्रकोपलाई नियन्त्रण गर्न फेरि सारा विश्वलाई नै धौधौ पर्ने देखिएको छ। संक्रमण फैलिएका देशहरूबाट हुने आवतजावतलाई कडाई नगरिने हो भने नेपालले पनि भयावह स्थितिको सामना गर्नुपर्ने भन्दै विज्ञहरूले सचेत गराएका छन्। डेल्टा भेरिएन्ट भन्दा बढी संक्रामक मानिएको ओमिक्रोन भेरिएन्टलाई फैलिन नदिन सरकारले क्वारेन्टिनको व्यवस्थापन गर्नुपर्ने, परीक्षणको दायरा बढाउनुपर्ने र खोप अभियानलाई अझै तीव्रता दिनुपर्ने विज्ञको सुझाव छ। साथै नागरिकले समेत आफूलाई सजग बनाएर जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। 1% मात्र पनि अस्पताल भर्ना हुन्छ भनेर भन्यो भने त अब त्यो लाखौँलाई संक्रमित गऱ्यो भने त संख्या त बढ्छ नि अस्पताल भर्ना हुने। त्यो जति धेरै संक्रमित भयो उति संख्या हुनसक्छ। त्यो एउटा सम्भावनालाई ध्यानमा राखेर हामीले चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई चाहिँ पालना गर्नुपर्छ। होइन भने चाहिँ अब यो जुन अवस्था अहिले देखिरहेको छ त्यो फैलिन सक्ने सम्भावना त रह्यो नै यसै, किनभने फैलिन छिटो सक्छ भन्ने कुराहरू आएको छ अहिलेसम्म। तर फेरि पनि एकपछि अर्कोको मृत्यु हुने त्यस्तो भएको भन्ने कुराहरू अहिलेसम्म चाहिँ नआएको हुनाले मैले फेरि पनि सतर्क हुने। एउटा गाडी चलाउँदाखेरि एउटा मान्छेले कसरी गाडी चलाउँछ, डराएर त होइन, तर कतै यता ठोकिला कि उता ठोकिला कि भनेर त सतर्कता चलाउँछ। त्यस्तै हाम्रो आगामी दिनहरू पनि त्यसरी चाहिँ गर्दा राम्रो हुन्छ। ओमिक्रोनको संक्रमण फैलिन थालेसँगै कतिपय देशमा फेरि लकडाउन तथा आवतजावतमा कडाई गरिएको छ। 30 भन्दा बढी पटक परिवर्तित भएको मानिएको ओमिक्रोन भेरिएन्ट कति संक्रामक छ र यो खोप विरुद्ध कति प्रभावकारी छ भन्ने बारे पनि प्रश्न भइसकेको छैन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मूल्यवृद्धि र अस्वाभाविक गतिविधि गर्नेहरूका कारण यति बेला उपभोक्ताहरू बजारमा पाइलै पछि ठगिरहेका छन्। सरकारले भने बजारमा अनियमित कार्य गर्नेहरूमाथि कडा कारबाही थालेको र गलत काम गर्नेलाई नछाड्ने चेतावनी दिएको छ। एक रिपोर्ट। इन्धनको मूल्य वृद्धिपछि भएको ढुवानी भाडा वृद्धि लगायत अनेक बहाना बनाएर यति बेला उपभोक्ताको भान्सा महँगो बनाउने क्रियाकलाप बजारमा यत्र तत्र सर्वत्र भइरहेको छ। एउटा उपभोक्ता घरबाट बाहिर निस्केर पुनः घरमा नपुगुन्जेल पाइलै पछि कुनै न कुनै बहानामा ठगिरहेको छ। उपभोक्तालाई बाध्यता छ बजारमा जे छ त्यो भन्दा अरू कारोबार गर्ने कुनै विकल्प छैन। उदाहरणका रूपमा बजारमा खाने तेलको मूल्य दोब्बर बढ्दा पनि पैसा होस् या नहोस् चुपचाप बसेर किन्नुको विकल्प बनेन। सरकारले नियमित अनुगमन गर्न नसक्दा उपभोक्ता मर्कामा परिरहेका छन्। बजार अनुगमन नियमन गर्नलाई स्थायी संयन्त्र छैन। त स्थायी संयन्त्र नभएको कारणले गर्दाखेरि नै यो हामीले नाटक मञ्चन भएको अनुभूति गरिरहेका छौँ। नागरिकको जीवनयापन कष्टकर भयो, नागरिकले चाहिँ राज्य भएको अनुभूति गर्न पाएनन्, बिहान बेलुका खान सक्ने वातावरण सिर्जना भन्ने के हुनसक्छ भन्ने कुरामा सरकारले ध्यान दिनुपर्छ। यता सरकारी नियमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने नियमित रूपमा दैनिक अनुगमन गरिरहेको दावी गर्दै गलत क्रियाकलाप गर्नेहरूमाथि कार्यस्थलमा कारबाही गर्ने गरेको दावी गरेको छ। विभागका साथै 5 प्रादेशिक कार्यालय, देशैभरका जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय मार्फत फर्म तथा कम्पनीको अनुगमनका साथै उनीहरूलाई कैद र जरिवाना गराउने कार्य भइरहेको जनाएको छ। सबै किसिमको चाहिँ उपभोग्य सामग्रीहरूको हामी नियमित अनुगमन त गरिराखेकै छौँ।
जुनको अस्वाभाविक किसिमले मूल्य वृद्धि भएको छ नि त्यस्तोमा चाहिँ हामीले त्यस्ता उत्पादककर्तासँग त्यस्ता पैठारीकर्ताहरूसँग चाहिँ हामी उहाँहरूले त्यो मूल्य कायम गरेको आधार र प्रमाणहरू हामी माग्छौँ खोज्छौँ। अस्वाभाविक किसिमले बढी मूल्य उहाँहरूलाई कानुनले तोकेको भन्दा बढी मुनाफा राखेर मूल्य कायम गरेको छ भने त्यसमा हामी कारबाही गर्छौँ। विभागले अघिल्लो आर्थिक वर्षमा 2994 कम्पनी तथा फर्मको अनुगमन गरेको जनाएको छ। प्रादेशिक कार्यालयबाट 1805, जिल्ला प्रशासन कार्यालयबाट 8015 अनुगमन गरेर कुल 1651 कम्पनीलाई कारबाही एवं जरिवाना गरेको थियो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा विभागले 1355 अनुगमनबाट 647 फर्म तथा कम्पनीलाई कारबाही एवं जरिवाना गरी 86,29,000 रुपियाँभन्दा बढी राजस्व असुल उपहार गरेको छ। सोमबार मात्रै विभागले गलत क्रियाकलाप गर्ने केही कम्पनीका सञ्चालकलाई जरिवानासहित 3 महिनाको कैद सजाय गरेको छ। अबका दिनमा गलत क्रियाकलाप नगर्न सबैलाई सचेत गराउँदै विभागले गैर कानुनी कार्य गर्नेहरूको सूचना दिन पनि उपभोक्ता समक्ष आग्रह गरेको छ। सर्वसाधारणको सूचनाको आधारमा बजारमा गलत कार्य गर्ने जो कोहीलाई पनि कारबाही गर्न पछि नपर्ने विभागको चेतावनी छ। प्राइम टेलिभिजनका लागि हरिशरण न्यौपाने, काठमाडौँ। अन्तर्राष्ट्रिय समाचार। पोर्चुगलमा संसद विघटन गर्दै अग्रिम निर्वाचनको घोषणा गरिएको छ। राष्ट्रपति मार्केलो रिबेलो डी सौसाले संसद विघटन गरिएको घोषणा गर्दै निर्वाचनको मिति तोकेका हुन्। उनले आगामी सन् 2022 को जनवरी 30 तारिकका दिन संसदीय निर्वाचन गर्ने घोषणा गरेका छन्। सन् 1974 अप्रिल 25 देखि अहिलेसम्म पोर्चुगलमा 8 पटक संसद विघटन गरिएको छ। संसदले सरकारको बजेट प्रस्ताव पारित नगरेपछि राष्ट्रपतिले संसद विघटन गर्दै निर्वाचन घोषणा गरेका हुन्। सरकारको बजेट पारित गर्नका लागि गत अक्टोबर 27 तारिकको दिन संसदमा मतदान भएको थियो। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिगमा एभर्टनले आर्सेनललाई पराजित गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनका लागि तयारीमा व्यस्त। संस्थापन र संस्थापन इतर दुवै प्यानल निर्माणको गृह कार्यमा। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका 2 संक्रमित फेला। आत्तिनुपर्ने नभए पनि स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आग्रह। मूल्यवृद्धि र कालोबजारी गर्ने व्यापारीका कारण उपभोक्ताहरू दैनिक ठगिँदै सरकारी अनुगमन र कारबाही औपचारिकतामा सीमित। बजेट पास नभएपछि पोर्चुगलमा राष्ट्रपति सौसाद्वारा संसद विघटन। 2022 जनवरी 30 तारिकमा संसदीय निर्वाचन घोषणा। समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।